everyone, welcome to my channel. आज चाहिँ let's make some sukha roti with me. मैले चाहिँ खासै खादिनँ. मैले चाहिँ आज मेरो dad and mom को लागि बनाउँदै छु. Mom is out for some work and my father is a teacher. So उहाँ चाहिँ अब स्कुलबाट फर्किने बेला हुन लाग्यो. फर्केर चाहिँ उहाँ लगभग अबको half 1-2 hours मात्रै आइपुग्नुहुन्छ. So खाजा रेडी बनाएर राख्दिउँ हैन उहाँलाई पनि अलिकति हुन्छ नि वाओ खाजा बनाएर राख्दाखेरि आउँदाखेरि भोक लागिरहेको हुन्छ नि त सो खाजा रेडी छ भने आउनेबित्तिकै खाना बनाउँदा लाइक हुन्छ नि खुसी के मान्छेलाई त्यो द्याट आई लभ द्याट फिलिङ मम्मी बाबाहरूको लागि चाहिँ सो लेट्स गेट स्टार्ट मेरो चाहिँ सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको छ इन्ग्रिडियन्ट्स त के नै चाहिन्छ र सुक्खा रोटी बनाउँदा जस आटाहरू सबै रेडी भइसकेको छ सो लेट्स गेट स्टार्टेड As you guys can see, my hair is a little wet. किन भन्दाखेरि मैले भर्खर बाथ लिएर आएको हो अनि so yeah, don't mind अब my hair, okay? मेरो कपाल चाहिँ सुक्न टाइम लाग्छ होला अझै so सुक्छ होला सायद भन्दाखेरि नि So guys, as you can see, I have added a little bit of salt in my flour हैन मेरो भाँडामा राखेको छु because खाँदाखेरि चाहिँ सल्टले चाहिँ हल्का भन्यो भने फ्लेभरफुल दिन्छ नि त आटामा चाहिँ मैले बनाइसके पछाडी सो हाम्रो चाहिँ घरमा मम्मीले पनि यही गर्नुहुन्छ लिटल बिट अफ सल्ट फर फ्लेभर सो मैले पनि त्यही नै मम्मीबाट नै सिकेको सो यतिले चाहिँ पुग्छ कि पुग्दैन आई डोन्ट नो अलिकति थप्नु पर्छ होला सायद किन बिकज आई एम गोना मेक अराउन्ड 12 or 13 rotis so yeah I guess I will add this much of salt now let's add some flour okay so flour रहेको छ हाम्रो गोदावरी फ्रेश आटा softer tastier and puffy rolls भनेर लेखेको रहेछ यहाँनिर so we gonna make roti with this today so guys my mom has just arrived अनि मम्मीले चाहिँ मेरो लागि खाजा ल्याइदिनु भएको रहेछ है चाहिँ मेरो छ समोसा र अचार अनि यहाँ चाहिँ मम्मीले फ्रुट्स ल्याइदिनु भएको रहेछ थ्यांक यू मम So here's some samosa and achar and here's my mom. Hello mommy. Hello eta hi गर्नु. Hi. कस्तो भयो त आजको? Look at my mom's outfit today. She's looking gorgeous, isn't she? Matching छ नि त. खास लुङ्गी चाहिँ मम्मीको ग्रीन छ and t-shirt is red so it's a great combination as I suggested. मम्मी चाहिँ खास गरी आज केमा गरिरहनु भएको छेउरमा केमा? छेउरमा गरिरहनु भएको छ so let's eat this first and then we'll continue making roti okay so I'm back and I have taken some amount of flour and now I'm gonna put some water in it okay I'm gonna mix it right like this so guys I have successfully turned the flour into a dough look at this I'm such a genius, right? I'm such a talented person. Okay, so now let's leave it for a few minutes and I'm gonna prepare other things. Okay, like pan and वो त्यो के भन्छ नि बेल्ने कुराहरु सबै रेडी गर्छु है त म okay So everyone, let's have some talk. खास गरी मैले सुक्खा रोटीहरू बनाउन स्टार्ट गरेको चाहिँ लगभग 5-6 years भयो होला because my mother is kind of sugar उहाँको चाहिँ इम्ब्यालेन्स छ उहाँ चाहिँ सुगर पेसेन्ट हुनुहुन्छ सो उहाँको लागि चाहिँ खाजामा र खानामा धेरै अप्सनहरू नभएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ यो सुक्खा रोटीहरू प्रिपेयर गर्छौँ घरमा आउँदाखेरि स्पेसली फर हर तर हामीले पनि साइड बाई साइड इन्जोय गरिराखेकै हुन्छौँ सुक्खा रोटी चाहिँ बनाउँदाखेरि पनि खाँदाखेरि पनि र मेरो यो सुक्खा रोटी कुकिङ प्र्याक्टिस चाहिँ कहाँनिर गएर पुग्यो भन्दाखेरि आई युज टु कुक सुक्खा रोटी इन माई होस्टेल विथ माई कुक दिदी र मैले चाहिँ युजली 12 to 20 वटा सुक्खा रोटीहरू चाहिँ जेनरली बेलिराखेकै हुन्थेँ सो आई बेसिकली लर्न अल द टेक्निक्स टु मेक अ सुक्खा रोटी र यसरी आफ्नो फ्यामिलीलाई उहाँहरूको मनपर्ने डिसहरू बनाउन पाउँदाखेरि चाहिँ आई रियली फिल ह्याप्पी एन्ड ब्लेस्ड एज वेल र मैले चाहिँ यसरी कुकिङ टाइमहरू चाहिँ मजाले इन्जोय गर्दै बनाइराखेको हुन्छु र आफ्नो सेल्फ टाइम पनि पाइराखेको हुन्छु आई रियली इन्जोय कुकिङ बाई माइसेल्फ
र कम्प्लिमेन्ट्स त कसलाई मन पर्दैन र होइन र. सो आई रियली लभ द कम्प्लिमेन्ट्स फ्रम माई फ्यामिली मेम्बर्स वेन दे लभ माई फुड होइन. मैले चाहिँ बनाएको फुड उहाँहरूलाई मन पर्यो, उहाँहरूलाई मिठो लाग्यो भने चाहिँ आई रियली फिल ह्याप्पी अबाउट द्याट. र इट्स कुकिङ इज माइन्ड इज लाइक कन्स्टेन्टली स्ट्रगलिङ एन्ड अल. यो चाहिँ अलिकति डिजास्टर भएको वाला हो यो चाहिँ. सो योभन्दा अलिकति अझै बेटर पनि बनाउन सक्छु म अझै. आइम गोना ट्राई इट अगेन है त, किन भन्दा बिकज आई हेभ द्याट मच अफ रोटिज लेफ्ट टु मेक. सो आइम गोना पुट इट हियर. ओके, लाइक दिस. ओके, कुक वेल. ओके, सो कन्टिन्युङ माई सेल्फ टक अघिको, मलाई चाहिँ आफ्नो माइन्डहरूले स्ट्रगल गरिरहेको बेलामा चाहिँ यसरी कुकिङहरू गऱ्यो भने चाहिँ काइन्ड अफ थेरापी नै हुन्छ. किन भन्दाखेरि यसरी कुक गर्न पाउँदाखेरि चाहिँ सेल्फ टाइम पनि पाइराखेको हुन्छु र आफ्नो थट्सहरूलाई चाहिँ कन्भे गर्ने. सो कुकिङ इज लाइक काइन्ड अफ कम्फर्ट थिङ फर मी. Even though I'm not that much fan of cooking, I really enjoy the process. It kind of looks like this, so I'm gonna flip it over. Okay, okay. Let's see it get big like a balloon. Oh no, I'm gonna overcook the banana. It's okay. Even though cooking is not a compulsory thing to learn, I feel like it's really necessary for basic survival. So guys, look, this is what a perfect kind of circle roti looks like. I feel like I'm really evolving and growing because I wasn't that much interested in cooking earlier while I was younger, but nowadays I'm really loving the process and I really hope that in future I'm gonna be a pretty good chef for my family. I really found amazing how the cooked food tastes like. It tastes like heaven sometimes. So yeah, I'm gonna be cooking for the rest of my life, for my family, for myself, and I suggest you guys to try cooking sometimes as you may love it, who knows. So guys, my sukha roti is all ready to eat, so you can have a look. I have made 1, 2, 3, 4, 5, 6 and 7 and 8 rotis in total. This one's my last one. Look at how perfectly circled they are. I mean, in my eyes, they're all perfect. Look at them. Look at them. Okay. Look at them. So as you can see guys, my sukha roti is all ready to be eaten and my parents are gonna enjoy them with some chutney and some tarkari. So I hope that they love it. Okay, so thank you for watching. Bye bye.